रिकॉर्डिंग ल ब्रो रिकॉर्ड हुँदैछ यो गेम ओके Okay, bro. Let's play this game. तिमी सेतो हो? मेरो बाइट भयो टाइम देखाएको छ ल ल स्टार्ट भयो प्ले तिमीले हान्ने होला नि म राजा र मन्त्री पनि चिन्न गाह्रो भइरहेछ र अहिले राजा अब मैले पन चलेन सिधा राजा हो अब यो बल्ल बुझेको कस्तो नहेरेको यार मैले त्यहाँ त झुक्किन्छ ब्रो झुक्किन्छ तिम्रो कति डार्क हो त के रुम के डार्क छ स्क्रिन मतलब रुममा लाइट छ कि छैन रुममा लाइट बाले छैन कि मैले लास्ट डार्क देखिरहेको के त्यहाँ मेरो जस्तो ह्यान्डसम म पनि देखिरहेको छु मेरो जस्तो ह्यान्डसम आउनु पर्यो नि त त्यो भिडियो यही पऱ्यो 10 मिनटको गेम हो त्यसलाई मलाई डिस्ट्र्याक्ट हानिदिएको क्या तिम्रो टाइम जान्छ भनेर ठिक छ गर्नुपर्छ कस्तो यो लेफ्टको घोडा हात्तीलाई क्यासलै गर्न नमिल्दो रहेछ यार के हो लेफ्टतिरको हो र मैले के गरेँ भनिरहेको थिएँ कि मेरो के भयो यार अस्ति 3टा गेम हारेछु आज नि हार्छु जस्तो लाग्यो यार यस्तो नसोच मेरो सुरुमा गेमै हार्ने भएको रिकभर हुन्छ राम्रो हुन्छ यहाँ खेल्दा अलि बानी बसाल्नु पर्यो रियलमा जस्तो अलि भएन 3D हुन्छ नि रियलमा त बिना प्रोटेक्सन हिँड्दै हो यार म है तिमीले सार्यौ मैले त सारे कुन सार्यौ हेर न यता मैले देखिन यार कहाँ हो यता क्यासल गरेको मैले अब मैले पनि गरेँ के के खायो मेरो केही खाएन खा छैन तिम्रो दह्रो ड्यामेज हान्दै हो मेरो यार कहाँ ड्यामेज हुने हो यो के गरेको बेकार मुभ हो यार
यसलाई भन्छ बेकार मुभ। के भन्छ? सोच्ने आज मौसम पोखरामा। म बाहिर निस्केकै छैन यार आज खासै, तर यहीँबाट हेर्दा त अलि त्यही हो, घाम छैन, अलि मनुष्य मौसम, सही मनुष्य हो। हो नि। यो भनेको सबभन्दा डेडली हो यार, यो त कस्तो कस्तो तिमीले हानेको थियौ नि मलाई, डेडली हुन्छ। के हो मेरो, के खाइदियो तिमीले? बचेको ए के रे, तिमी फेसै देखाएन, मेरो फेस देखाएन क्या? तिम्रो फेस देखाएन? मेरो तिम्रो देखायो मेरोमा। मेरोमा त मेरो नि आफ्नै देखाएन। चाहिँ देखाएको छैन। तिमीलाई आफ्नो हेर्न मन लाग्यो? त्यही त, मेरो नि देखाएन। अपोनेन्टको रियाक्सन हेर्ने हो कि आफ्नो त के हेर्ने हो र? ठिकै हो। धन्न यताको चेकमेट भएन कि तिमी बच्यौ। बुझेको त थिएँ यार, तँ त्यहाँ छ भन्ने मैले। यो बाहिर आए के गर्नुपर्छ भनेर कोभिडमा। हो सुन न, नच थ्योरी। ए म तिम्रो घोडा चलेको यार यता। के गर्ने हो यसलाई? एउटा दुईटा स्पोर्टमा जान मिल्छ त्यो बेला। चेक, खतरनाक चेक। म त यसलाई सोचिरहेको थिएँ यार, कति भगाएको तिमीले? अब भगाएको भगाइछौ त, राजा त बाहिरै निस्केर भागेछ कि, हेर त। भागे यार, तिम्रो त डिफेन्स अलिकति बिग्रियो के? डिफेन्स बिग्रियो, अलि गाह्रो हुन्छ तिमीलाई। तर त्यस्तो खासै केही छैन ब्रो है। कस्तो मैले आफ्नो मात्रै हेरेको कि तिमीले के गर्न मिल्छ त्यो हेरेकै छैन क्या मैले। तिमीले नि ठिकै ड्यामेज हान्न मिल्छ यार। ठिकै हो, मान्न पर्छ। टाइम चाहिँ हेरेको नि मैले, लास्ट ढिलो खेलेर आएर। टाइम ठिकै छ। अब तिमीले खानै पर्छ यार चेक।
अँ खानै पर्छ ब्रो। हो। सोच नत्र केही छ भने अब। यसले झ्याउर हो नि। उम्, फोकसै नभएको कि के हो यार यहाँ। हेरिरहेको गोटी जस्तै लाग्दैन। ल मन्त्री गयो ल केही भयो। गएन ब्रो। तिमीले मलाई खाना मन छ भनेको यो राजाले गोटी खाना मिल्थ्यो कि मन्त्री जान्थेन के। ए मैले क्यारी राखेको हेर न। मैले त्यो खानै पर्छ भनेपछि तिम्रो दिमागै त्यही गयो कि स्याक। गयो यार। तर सोध्न नि गाह्रो भइरहेको यार त मलाई। मेरो एक्सप्रेसन हेरे होइन तिमीले? कहाँ हेर्ने त्यो त हेर्दै हेरेँ नि म त। मैले नि तिम्रो हेर्न त हेरे होइन तर चाहिँ हो नि मै आफै झुक्के थिएँ कि खानै पर्छ भनेपछि मैले हेरेको मेरै मर्छ उता म भने। हो। फोन आयो। सही हो यो सही गरे यार न त नेक्स्ट मुभमा चेकमेटै हुन्थ्यो। कस्तो खाएको नि पटक्क खाए जस्तो लाग्यो कि मलाई। होइन ठिक गर्यो कि तिमीले। या त तिमीले राजा हटाउनु पर्ने थियो। राजा त हटाउनै मिल्दैन। या हात्तीलाई त्यहीँ राखेर त्यही लाइनमा राखेको फाइदा नत्र चेकमेट हुन्थ्यो नि त। म एकैछिन है फोन आयो म फोनतिर आएँ। के चल्यो? ए उस चाले किरोट केही छैन। भनेपछि तिमीले न्यू अकाउन्ट बनायौ अनि न्यू अकाउन्ट बनाउने बित्तिकै तिम्रो 800 रेटिङ भइदिएको। होइन 600 कति भएको थियो यही अनि मतलब पछि 800। स्टार्टिङमा 600 थियो तिम्रो रेटिङ। अँ के चल्यो नि तिमीले? चाले होइन मैले। ए 600 थियो मेरो स्टार्टिङमा 400 देखाउने यार के हो यस्तो नामले गर्दा हो। गेमले गर्दा।
मेरै वाइफाई गयो यार यहाँको। वाइफाई गयो यार यहाँको। शिट। वेलकम टू नेपाल। वाइफाई गयो के। शिट। मैले हारेँ फेरि यो गेम नि। मेरो किस्मत के हो के यार। लगातार 4वटा गेम हारेको पो जान्छ स्ट्रिम उसमा मेरो अब। इन्टरनेट गयो यता त गयो इन्टरनेट। म जित्न लाएको थिएँ यार, जितिसकेको थिएँ के। ब्ल्याक बन व्हाट द फक। ए यार। कति घट्यो 342 भयो यार रेटिङ। मैले न्यू अकाउन्ट बनाएको गाइज बाई द वे, बिकज न्यू अकाउन्टमा मैले मतलब नेम चेन्ज गर्न मिलेको थिएन कि लास्ट अकाउन्टमा मैले। आई फरगट द पासवर्ड आइडी सब। तर केही छैन, जिरोबाट सुरु गर्छु मैले फेरि यो गेम। चेसलाई जिरोबाट सुरु गरेर आई विल डु भेरी मच बेटर। कस्तो यार लाइट गइदिएर यार। आई भ्याइसकेको थिएँ क्या मैले। सोच्ने हो भने है, म सिर्फ एउटा स्पट मात्रै छ कि राजासँग जानलाई। अब हेर न, यहाँबाट मेरो पनले दिइरह है। यो दुईवटा एरिया पनले खाइदिएछ मेरो अब। अनि जान मिल्ने भनेको यो एरियामा मात्रै हो। के हो यो राजा, दुईवटा एरिया मात्रै जान मिल्छ, यहाँ र यहाँ जान मिल्छ। अनि दुईवटामा नि एउटामा म यहाँ, यसलाई मेरो प्लान के थियो भन्दाखेरि यसलाई मैले यहाँ राख्छु, H4मा राखेर घोडालाई हात्तीलाई हात्तीको माथि प्रेसर गर्ने, H4मा राखेर अनि हात्तीलाई उसले कता चल्छ अब। मोस्ट प्रब्ली उसले तलै चल्छ आई गेस। तलै चल्नुपर्छ क्या उसले बचाउनलाई। अनि तल चल्दाखेरि मैले यहाँबाट स्वाट्ट आफ्नो घोडा निकाल्ने प्लान थियो। उसले अगाडि यो चलेको होइन, यो चल्दैछ मैले मोस्ट प्रब्ली खाइदिन नि मिल्थ्यो। उसले यही चलेको होइन। मैले यो खान्थिनँ होला बिकज मैले यसलाई अगाडि चल्थेँ। या मैले यसलाई अगाडि चल्थेँ, यसले मेरो योसँग खान्थ्यो भने मैले यसलाई यहाँ खान्थेँ। एन्ड त्यही हो, म आफ्नो थ्रेड मेन्टेन गर्थेँ। अनि मेरो यो खुल्थ्यो नि त फेरि, यसले यसलाई यो खाएपछि मेरोलाई यो घोडा हात्तीलाई यता चल्ने बाटो हुन्थ्यो नि त मसँग। यहाँ राख्ने बाटो हुन्थ्यो, मैले हात्तीलाई यहाँ राख्थेँ अनि यहाँबाट ओपन प्रेसर परिरहेको हुन्थ्यो। सो ओन्ली वान ठाउँ हुन्थ्यो कि घोडा यो राजासँग जाने। अब यहाँ मात्रै हुन्थ्यो एउटा ठाउँ राजा जाने। अनि त्यो राजा यता यहाँ पनि मैले यताउता गरेर लाइक इट वाज नट द्याट हार्ड के। एउटा मात्रै ठाउँमा मैले चेक दिन बाँकी थियो। सो यो गेम मेरै थियो। बट अनफर्चुनेटली इन्टरनेट गयो, त्यसले गर्दा हाम्रो साथी जित्नुभयो, जसको लागि म धेरै धेरै खुसी छु। मेरो साथी जितेको मलाई धेरै खुसी छ, किनकि मोस्ट अफ द टाइम्स बोर्डमा खेल्दाखेरि आई ह्यापन टु विन मोस्ट अफ द टाइम। बट chess.com लकी। सो या यहीसँग मैले स्ट्रिम अफ गर्छु, अब रेकर्डिङ अफ हुन्छ हाम्रो। एन्ड स्टे ट्युन गाइज, बाई बाई।